सबैलाई नमस्ते। हजुरहरुलाई च्यानलमा स्वागत छ। आज म हजुरहरु समक्ष नेपाल टेलिकमले चाहिँ प्रकाशन गरेको भ्याकेन्सीको बारेमा चाहिँ भिडियो लिएर उपस्थित भएको छु। यसले चाहिँ कुन पोस्टको लागि भ्याकेन्सी आह्वान गरेको छ र कसरी कसरी अप्लाई गर्ने भन्ने कुराको सम्पूर्ण जानकारी चाहिँ हजुरहरुले यस भिडियो मार्फत पाउनुहुनेछ। आशा छ हजुरहरुले यस भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। भिडियो सुरु गर्नु पूर्व यदि हजुरहरुले च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र नजिकै रहेको बेल आइकन क्लिक गरेर अलमा थिच्न नभुल्नुहोला, ताकि पछि आउने यस्तै खालका भिडियोहरू हजुरहरुले मिस गर्नुहुने छैन। अब सुरु गरौँ भिडियोतर्फ। सुरुमा छ नेपाल टेलिकम नेपाल दूरसञ्चार कम्पनी लिमिटेड केन्द्रीय कार्यालय पदपूर्ति समितिको सूचना नम्बर 3-078-79 रहेको छ। गोरखापत्रमा प्रकाशित मिति भनेको छ 2078 8 महिना 3 गते आजै प्रकाशित भएको। खुल्ला तथा समावेशी प्रतियोगितात्मक परीक्षाको दरखास्त आह्वान सम्बन्धी सूचना भनेको छ। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडमा रिक्त रहेका पदहरूमा पदपूर्ति प्रक्रिया अगाडि बढाउन लोक सेवा आयोगबाट सहमति प्राप्त भए बमोजिम यस कम्पनीमा रिक्त रहेका निम्नलिखित पदहरूमा नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको कर्मचारी नियमावली 2078 पहिलो संशोधन समेत भनेको छ। बमोजिम खुल्ला तथा समावेशी प्रतियोगिताद्वारा स्थायी पदपूर्ति गर्नुपर्ने भएकोले निम्नानुसार योग्यता पुगेका विनिमय 18 बमोजिम अयोग्य नभएका तथा लोक सेवा आयोगबाट परीक्षामा अनियमितता गरेको सम्बन्धमा यसअघि निश्चित अवधिसम्म आयोगद्वारा सञ्चालित कुनै पनि परीक्षामा सहभागी हुन नपाउने गरी कारबाहीमा नपरेका इच्छुक नेपाली नागरिकहरूबाट चाहिँ अनलाइन दरखास्त आह्वान गरिन्छ भनेको छ। यो चाहिँ अनलाइनबाट फर्म भर्नुपर्ने रहेछ। यसमा चाहिँ हजुरहरुको के भनेको छ। अब आवेदकले नेपाली नागरिकताको प्रमाणपत्र हजुरलाई चाहिने डकुमेन्ट भनेको छ। त्यसपछि हालसालै खिचिएको पासपोर्ट साइजको फोटो, एउटा फोटो पनि चाहियो। त्यसपछि दस्तखतको नमुना, आफूले हासिल गरेको न्यूनतम शैक्षिक योग्यताको प्रमाणपत्रहरू, अनि तालिम लिएको छ भने तालिमको, अनि अनुभव छ भने अनुभवको, त्यसपछि परिषद दर्ता प्रमाणपत्र, समावेशिताको प्रमाणपत्र, समकक्षता निर्धारण प्रमाणपत्रहरू अनलाइन फारमको निर्दिष्ट स्थानमा अपलोड गरी कम्पनीको वेबसाइट www.ntc.net.np वा recruit.ntc.net.mp मार्फत अनलाइन सिस्टमद्वारा दरखास्त दिनुपर्नेछ भन्छ। रित नपुगी म्याद नागी वा दरखास्त साथ संलग्न गर्नुपर्ने आवश्यक कागजातहरू संलग्न नभई पेश भएको दस्तखत उपर कुनै कारबाही हुने छैन भन्छ। साथै अनलाइन सिस्टमद्वारा फारम भर्दा आवेदकले भरेको र अपलोड गरेको विवरणहरू तोकिएको बमोजिममा नभएमा वा जुट्टा थरीमा त्यस्ता विवरणहरूको हकमा आवेदक स्वयं नै जिम्मेवारी हुनुपर्ने छ भनेको छ। हजुरहरुले सुरुमा त के चाहियो भन्दाखेरि आफ्नो नागरिकताको, हजुरहरुले आफ्नो मोबाइलमा चाहिँ के सेभ गर्नु पर्यो भन्दाखेरि नागरिकताको प्रमाणपत्र, त्यसपछि भर्खर खिचिएको फोटो पासपोर्ट साइजको, अनि दस्तखतको एउटा नमुना, अनि आफूले हासिल गरेको चाहिँ शैक्षिक योग्यताको प्रमाणपत्रहरू, त्यसपछि तालिम लिनु भएको छ भने त्यसको पनि, अनुभव छ भने त्यसको पनि, अनि त्यसपछि परिषद दर्ता प्रमाणपत्र छ भने त्यो, अनि समावेशिताको पत्रहरू चाहिँ के गर्नु पर्यो, सुरुमा बनाएर राख्नु पर्यो मोबाइलमा एउटा फोल्डरमा। त्यसपछि चाहिँ जहाँ भनेको छ त्यहाँ अपलोड गरेर चाहिँ हजुरहरूले फर्म भर्न सक्नुहुन्छ। लिखित परीक्षाको लोकसेवा आयोगबाट सञ्चालन हुनेछ भन्छ। अब यहाँ भनेको छ सिट नम्बर, विज्ञापन नम्बर, पद रहेको छ सेवा समूह, तह, खुल्ला, महिला, आदिवासी, जनजाति, मधेसी, दलित, अपाङ्ग, पिछडिएको र जम्मा माग सङ्ख्या। सुरुमा रहेको छ उपप्रबन्धक टेलिकमको लागि चाहिँ कति जम्मा माग सङ्ख्या 3 वटा रहेको छ। त्यसपछि 2 नम्बरमा छ उपप्रबन्धक लेखा, तह 9 को लागि एउटा खोजेको छ। त्यसपछि उपप्रबन्धक प्रशासनको लागि चाहिँ त्यो पनि एउटै छ। वरिष्ठ इन्जिनियर टेलिकमको लागि 2 जना, वरिष्ठ लेखा अधिकृत तह 8 को लागि 1 जना, वरिष्ठ लेखा अधिकृत चय भन्छ तह 8 को लागि 3 जना, त्यसपछि वरिष्ठ प्रशासकीय अधिकृत तह 8 को लागि 2 जना, वरिष्ठ व्यापार अधिकृत तह 8 को लागि 1 जना, अनि टेलिकम इन्जिनियर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनबाट चाहिँ तह 7 को लागि 48 जना, अनि टेलिकम इन्जिनियर कम्प्युटरको लागि तह 7 को लागि 20 जना, अनि टेलिकम इन्जिनियर इलेक्ट्रिकल तह 7 को लागि 12 जना, इन्जिनियर सिभिल
तह 7 को लागि 9 जना, सहायक लेखा अधिकृत तह 6 को लागि 13 जना, सहायक प्रशासकीय अधिकृत कानुनबाट चाहिँ तह 6 को लागि 2 जना, अनि सहायक प्रशासकीय अधिकृत तह 6 को लागि 11 जना, सहायक व्यापार अधिकृत तह 6 को लागि 11 जना, त्यसरी ओभरसियर तह 5 को लागि 15 जना, टेक्निसियन तह 4 को लागि 53 जना, सहायक तह 4 को लागि 28 जना र जुनियर टेक्निसियन तह 3 को लागि चाहिँ 34 जना माग गरेको छ। नेक्स्टमा के भन्छ भन्दाखेरि आवश्यक न्यूनतम योग्यता भनेको छ। न्यूनतम योग्यता एकमा छ उपप्रबन्धक टेलिकम पदका लागि भनेको छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट यस कम्पनीको सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशका लागि तोकिएको विषयमा स्नाकोत्तर तह उत्तीर्ण गरी र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको तथा नेपाल सरकारी निजामती सेवा अथवा सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा वा साङ्गठनिक संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको हुनुपर्छ। तर विद्यावारिधि स्तरको उपाधि प्राप्त गरेको उम्मेदवारको हकमा सो अनुभव 2 वर्ष कम भए पनि हुनेछ भन्छ। यदि मास्टर गर्नुभएको छ भने चाहिँ हजुरहरूले 5 वर्षको स्तरको पदमा रहेर काम गर्नु पर्यो। अनि विद्यावारिधि गर्नुभएको छ भने चाहिँ 2 वर्ष चाहिँ कम गर्नु पर्यो। 3 वर्ष चाहिँ कम्तीमा पनि एक्सपिरियन्स अधिकृत स्तरमा चाहिँ काम गरेको हुनु पर्यो। पिएचडी गरेको चाहिँ। त्यसपछि सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवा प्रदेशका लागि तोकेको विषय भन्नाले टेलिकम्युनिकेसन एन्ड कम्युनिकेसन वा रेडियो वा इलेक्ट्रिकल एन्ड कम्युनिकेसन्स वा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स एन्ड इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर सफ्टवेयर वा कम्प्युटर हार्डवेयर इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स इन्जिनियरिङ, कम्युनिकेसन, इलेक्ट्रोनिक्स, कम्प्युटर, रेडियोमध्ये कुनै एक विषयमा अथवा कम्प्युटर साइन्स, इन्फर्मेसन कम्युनिकेसन वा सो सरहका विषयमध्ये कुनै एक विषय वा इलेक्ट्रिकल इन्जिनियरिङ वा सो सरहको विषयमध्ये कुनै एक विषय वा मेकानिकल, रेफ्रिजरेटर एन्ड एयर कन्डिसन र मेकानिकल इन्जिनियर वा सो सरहको कुनै एक विषय भन्ने बुझिन्छ भन्छ। त्यस्तै गरेर नेक्स्टमा रहेको छ उपप्रबन्धक लेखा पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन, वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा स्नाकोत्तर तह उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा वा सङ्गठन संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्छ भन्छ। मास्टर गर्नु पर्यो र 5 वर्ष चाहिँ काम गरेको हुनु पर्यो। तर विद्यावारिधि स्तरको उपाधि गरेकोले चाहिँ 2 वर्ष कम हुनु पर्यो, 3 वर्ष चाहिँ गरेको हुनु पर्यो भन्छ। अनि तेस्रो रहेको छ उपप्रबन्धक प्रशासन पदका लागि। यसलाई चाहिँ कम्तीमा के गर्नु पर्यो भन्दाखेरि स्नाकोत्तर अथवा सो सरहको उत्तीर्ण गरेको हुनु पर्यो। त्यसपछि निजामती सेवा, सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा वा सङ्गठनिक संस्थाको अधिकृत स्तरमा कम्तीमा पनि 5 वर्ष चाहिँ काम गरेको हुनु पर्यो भन्छ। विद्यावारिधिको स्तरको चाहिँ 2 वर्ष कम भए पनि हुन्छ। त्यस्तै गरेर चौथो नम्बरमा छ वरिष्ठ इन्जिनियर टेलिकम पदका लागि भन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेशका लागि तोकिएको तहमा स्नाकोत्तर तह उत्तीर्ण गरेको र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको तथा नेपाल सरकारको निजामती सेवा, सरकारी सेवा वा विश्वविद्यालय वा शिक्षण सेवा वा सङ्गठित संस्थाको अधिकृत स्तरको पदमा कम्तीमा 5 वर्ष सेवा गरेको हुनुपर्नेछ भन्छ। अनि विद्यावारिधि भएको भए चाहिँ 2 वर्ष कम भएको पनि हुन्छ भन्छ। त्यस्तै गरेर सम्बन्धित सेवा समूहको अधिकृत स्तरको पदमा सुरु सेवा प्रवेश गर्नको लागि तोकिएको विषय भन्नाले टेलिकम्युनिकेसन्स एन्ड कम्युनिकेसन वा रेडियो वा इलेक्ट्रिकल वा कम्युनिकेसन वा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स वा इन्फर्मेसन टेक्नोलोजी, कम्प्युटर सफ्टवेयर वा कम्प्युटर हार्डवेयर इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स इन्जिनियरिङ, कम्युनिकेसन, इलेक्ट्रोनिक्स, कम्प्युटर, रेडियोमध्ये कुनै एक विषय वा कम्प्युटर साइन्स, इन्फर्मेसन कम्युनिकेसन वा सो सरहका विषयमध्ये कुनै एक विषय वा इलेक्ट्रिकल इन्जिनियरिङ वा सो सरहका विषयहरूमध्ये कुनै एक विषय वा मेकानिकल, रेफ्रिजरेटर एन्ड
एयर कन्डिसन वा मेकानिकल इन्जिनियरिङ वा सो सरहको कुनै विषय भन्ने बुझिन्छ भन्छ। तोकिएको विषय भन्नाले चाहिँ त्यस्तै 5औं नम्बरको छ वरिष्ठ लेखा अधिकृत अथवा लेखा पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ वाणिज्य व्यवस्थापन र व्यापार प्रशासनमा चाहिँ स्नातकोत्तर तह उत्तीर्ण गरेको। त्यसपछि नेपाल सरकारको सरकारी सेवा विश्वविद्यालय वा शिक्षा सेवा वा साङ्गठनिक संस्थाको अधिकृत स्तरमा कम्तीमा 5 वर्ष सेवा गरेको अनुभव हुनुपर्नेछ भन्छ। विद्यावारिधीको हकमा चाहिँ 2 वर्ष कम भए पनि हुन्छ भन्छ। 3 वर्ष गरेको हुनुपर्यो। विद्यावारिधीले चाहिँ मास्टर पढेको छ भने चाहिँ उसले 5 वर्ष चाहिँ अधिकृत रूपमा काम गरेको हुनुपर्यो। त्यस्तै गरेर 6 छ वरिष्ठ लेखा अधिकृत चार्टर्ड एकाउन्टेन्ट भन्छ। चाहे पदको लागि भने मान्यता प्राप्त शिक्षण संस्थाबाट चार्टर्ड एकाउन्टेन्सी वा सर्टिफाइड पब्लिक एकाउन्टेन्सी परीक्षा उत्तीर्ण गरी नेपाल चार्टर्ड एकाउन्टेन्ट संस्थामा दर्ता भएको हुनुपर्नेछ भन्छ। त्यतिखेर 7औं छ वरिष्ठ प्रशासकीय अधिकृत पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर तह वा सो सरह उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा वा विश्वविद्यालय वा शिक्षण सेवा वा साङ्गठनिक संस्थाको अधिकृत पदमा कम्तीमा 5 वर्ष सेवा गरेको हुनुपर्नेछ भन्छ। विद्यावारिधीको लागि चाहिँ के 2 वर्ष कम भए पनि हुन्छ भन्छ। हजुर अधिकृत पदमा चाहिँ हजुरहरूले कम्तीमा 5 वर्ष काम गर्नु पर्यो। मास्टर गरेको छ भने र पिएचडी गरेको छ भने चाहिँ 3 वर्ष काम गरेको हुनु पर्यो। अनि 8औं नम्बरमा छ वरिष्ठ व्यापार अधिकृत पदका लागि भन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्य शास्त्र र व्यापार प्रशासनमा स्नातकोत्तर तह वा अर्थशास्त्र गणित वा तथ्याङ्क शास्त्रमध्ये कुनै एक मूल विषयले स्नातकोत्तर तह वा सो सरहको उत्तीर्ण गरेको र नेपाल सरकारको निजामती सेवा वा विश्वविद्यालय वा शिक्षक सेवा वा साङ्गठनिक संस्थाको अधिकृत स्तरमा कम्तीमा 5 वर्ष काम गरेको हुनुपर्नेछ भन्छ। विद्यावारिधीको हकमा चाहिँ 2 वर्ष कम भनेको छ। यसमा पनि त्यही हो, मास्टर पास गरेको हुनु पर्यो र 5 वर्ष चाहिँ अधिकृतको रूपमा काम गरेको हुनु पर्यो अथवा पिएचडी गरेको चाहिँ 3 वर्ष चाहिँ अधिकृतको हकमा काम गरेको हुनु पर्यो भन्छ। त्यस्तै गरेर 9 नम्बरमा छ इन्जिनियर इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट टेलिकम्युनिकेसन्स एन्ड कम्युनिकेसन वा रेडियो वा इलेक्ट्रिकल एन्ड कम्युनिकेसन्स वा इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स वा इन्फर्मेसन टेक्नोलोजी कम्प्युटर सफ्टवेयर वा कम्प्युटर हार्डवेयर इन्जिनियरिङ वा इलेक्ट्रोनिक्स इन्जिनियरिङ कम्युनिकेसन इलेक्ट्रोनिक्स कम्प्युटर रेडियोमध्ये कुनै एक विषयमा स्नातक उपाधि हासिल गरेको भन्छ र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएकोबाट चाहिँ हुनुपर्ने छ। त्यस्तै गरेर 10औं नम्बरमा छ नेपाल टेलिकम इन्जिनियर कम्प्युटर पदको लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट कम्प्युटर साइन्स आइटी आइसी इन्फर्मेसन कम्युनिकेसन अनि कम्प्युटर सफ्टवेयर कम्प्युटर हार्डवेयर वा कम्प्युटर इन्जिनियरिङ वा सो सरहको विषयमध्ये कुनै एक विषयले स्नातक उपाधि हासिल गरी प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्ने छ भन्छ। अनि नेक्स्टमा भन्छ 11 नम्बरमा रहेको छ टेलिकम इन्जिनियरिङ इलेक्ट्रिकल पदका लागि भन्छ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ इलेक्ट्रिकल विषय अथवा इलेक्ट्रोनिक्स एन्ड इलेक्ट्रिकल वा इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन वा इलेक्ट्रिकल इन्जिनियर वा सो सरहका विषयहरूमध्ये कुनै एउटा विषयले चाहिँ स्नातक तह चाहिँ के गर्नु पर्यो पास भएको प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको हुनुपर्ने छ भन्छ। त्यस्तै 12 छ इन्जिनियर अनि सिभिल पदका लागि भनेको छ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ विषयमा स्नातक उपाधि हासिल गरेको र प्रचलित कानुन बमोजिम नेपाल इन्जिनियरिङ परिषदमा दर्ता भएको भन्छ। ब्याचलर पास गर्नु पर्यो सिभिल इन्जिनियरिङ विषय ल्याएर। त्यसै 13 नम्बरमा छ सहायक लेखा अधिकृत पदका लागि भन्छ मान्यता प्राप्त शिक्षण संस्थाबाट चाहिँ हजुरले व्यवस्थापन वाणिज्य शास्त्र वा व्यापार प्रशासनमा चाहिँ स्नातक ब्याचलर पास गरेको हुनुपर्ने छ। 14 नम्बरमा छ सहायक प्रशासकीय अधिकृत कानुन पदका लागि स्नातक तह विषय मूल विषय चाहिँ कानुनले स्नातक तह उत्तीर्ण गरेको हुनुपर्छ। अनि 15 नम्बरमा छ सहायक प्रशासकीय अधिकृत पदका लागि यो चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातक वा सो सरह उत्तीर्ण गरेको हुनुपर्ने छ भन्छ।
अनि 16मा छ सहायक व्यापार अधिकृत पदका लागि भन्छ मान्यता प्राप्त शिक्षण संस्थाबाट व्यवस्थापन वाणिज्यशास्त्र वा व्यापार प्रशासनमा स्नातक तह वा अर्थशास्त्र गणित र तथ्याङ्क शास्त्रमध्ये कुनै एक मूल विषयले स्नातक तह वा सो सरह उत्तीर्ण गरेको भन्यो। अनि ओभरसियर पदका लागि भन्छ ओभरसियरको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट सिभिल इन्जिनियरिङ वा आर्किटेक्ट वा सर्वे इन्जिनियरिङमा प्रमाणपत्र तह वा सो सरह चाहिँ डिप्लोमा तह उत्तीर्ण गरेको भन्छ। अनि 18 नम्बरमा छ टेक्निसियन पदका लागि मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सो सरह उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ र टेलिकम टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ विषयमा तह 2 को सिप परीक्षण उत्तीर्ण भएको भन्छ। अनि नम्बरमा छ सहायक पदका लागि मान्यता प्राप्त संस्थाबाट चाहिँ एसीमा कम्तीमा 2 GPA अथवा एसएलसी चाहिँ पास गरेको हुनुपर्ने छ भन्छ। अनि लास्टमा छ जुनियर टेक्निसियन मान्यता प्राप्त शिक्षण संस्थाबाट 10 कक्षा उत्तीर्ण गरी नेपाल दूरसञ्चार कम्पनी लिमिटेडको दूरसञ्चार तालिम केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ वा टेलिकम टेक्निसियनको तालिम प्राप्त वा राष्ट्रिय सिप परीक्षण केन्द्रबाट ट्रान्समिसन आउटसाइड पावर स्विचिङ विषय तहमा चाहिँ तह 1 को सिप परीक्षण उत्तीर्ण भएको हुनुपर्ने छ भन्छ। अनि त्यस्तै गरेर छ नेक्स्टमा उमेरको हद दरखास्त दिने अन्तिम मितिसम्म सहायक स्तरको पदका लागि 18 वर्ष पुरा भई 35 वर्ष ननाएको तह 6 देखि 7 सम्मको अधिकृत स्तरको लागि 21 वर्ष पुरा भई 35 वर्ष ननाएको र तह 8-9 को अधिकृत स्तरको लागि चाहिँ 21 वर्ष पुरा भई 40 वर्ष ननाएको र साथै सबै पदका लागि महिला तथा अपाङ्गता भएका उम्मेदवारहरूको हकमा चाहिँ माथिल्लो हक भनेको 40 हुनुपर्ने छ 40 हुनेछ भन्छ 35 को ठाउँमा चाहिँ 40 भयो। उक्त प्रायोजनको लागि उम्मेदवारको गणना गर्दा दरखास्त बुझाउने अन्तिम मिति 21 दिन आजको 21 दिनपछि आधार मानिन्छ। दोब्बर दस्तुर बुझाइ दरखास्त दिन पाउने अवधिलाई गणना गरिने छैन भन्छ। नेपाल दूरसञ्चार कम्पनीको बहालवाला स्थायी कर्मचारीलाई चाहिँ उमेरको हद लाग्ने छैन भन्छ। अनि त्यसपछि परीक्षाको किसिम चाहिँ के भन्छ लिखित अन्तर्वार्ता र प्रयोगात्मक चाहिँ 3, 4 र 5 को लागि छ 3 र 4 को लागि रहेको। अनि परीक्षा दस्तुर बुझाउने प्रक्रिया भन्छ अनलाइन दरखास्त र फारम सबमिट गरे पश्चात पेमेन्ट अप्सनमा गई नमस्ते पे कनेक्ट आइपिएस ई सेवा तथा खल्ती वालेटहरूमध्ये कुनै एकको छनौट गरी भुक्तानी गर्न सकिनेछ र कम्पनीका महसुल काउन्टरहरूमा भुक्तानी गर्न चाहने उम्मेदवारले टोकन नम्बर उल्लेखित स्लिप सहित ढिलोमा दरखास्त दिन पाउने अन्तिम मितिको भोलिपल्ट उक्त दिन सार्वजनिक बिदा पर्न गएमा अर्को दिन कार्यालय खुलेको दिनमा चाहिँ महसुल काउन्टर खुल्ने समयभित्र कम्पनीको महसुल काउन्टरमा गई तोकिएको परीक्षा दस्तुर वा दोब्बर दस्तुर चाहिँ भुक्तानी गर्न सकिनेछ भन्छ। दरखास्त भर्ने अन्तिम मिति भनेको छ 2078 8 महिना 23 गते र दोब्बर दस्तुर तिरी चाहिँ 9 महिना 1 गतेसम्म रहेको छ। अनि त्यसै लिखित परीक्षा सञ्चालन हुने मिति समय र केन्द्र उपरोक्त विषयको लिखित परीक्षा लोकसेवा आयोगको सूचनामा प्रकाशित गरे बमोजिम तोकिएको मिति समय र केन्द्र काठमाडौँमा सञ्चालन हुनेछ भन्छ। परीक्षा दस्तुर चाहिँ दिए बमोजिमको छ। एकमा छ तह अधिकृत स्तर 8 र 9 को लागि चाहिँ 800 रुपियाँ त्यसपछि अधिकृत 6 र 7 को लागि चाहिँ 700 रुपियाँ अनि समावेशीको लागि चाहिँ के त अधिकृत स्तरको लागि चाहिँ 200 रुपियाँ छ प्रत्येक एउटामा चाहिँ। अनि 3 मा छ सहायक स्तर 4 र 5 को लागि चाहिँ 500 रुपियाँ र 3 को लागि चाहिँ 300 रुपियाँ छ। सहायक स्तरको लागि चाहिँ समावेशी समूहको लागि चाहिँ थप 100 रुपियाँ हुनेछ। अनि नोट भनेको छ खुल्ला आवेदन नगरी समावेशी समूहतर्फ मात्र आवेदन गरेमा पहिलो एक समूहका लागि खुल्ला सरह परीक्षा दस्तुर लागिन्छ। थप समावेशी समूहका लागि माथि उल्लेखित भए बमोजिम चाहिँ के गरिन्छ दस्तुर लाग्नेछ भन्छ। दरखास्त दिने अन्तिम मिति सिङ्गल दस्तुरको म्यादभन्दा पछि प्राप्त हुने शैक्षिक योग्यता समावेशीको प्रमाणपत्र परीक्षा दर्ता प्रमाणपत्र तालिम अनुभव सेवा अवधि मान्य हुने छैन भन्छ। विदेशी संस्थाबाट अध्ययन गरेका उम्मेदवारहरूले सम्बन्धित निकायबाट आफूले प्राप्त गरेको योग्यताको
समकक्षता निर्धारण गराएको हुनुपर्नेछ भन्छ। पाठ्यक्रमहरू चाहिँ कम्पनीको वेबसाइट www.ntc.net.np बाट चाहिँ प्राप्त गर्न सकिनेछ भन्छ। त्यस्तै गरेर अरू पनि छ। त्यसपछि समावेशी समूहतर्फ दरखास्त दिँदा उम्मेदवारले तयार गर्नुपर्ने थप कागजातहरू भन्छ। समावेशी समूहतर्फका विज्ञापनहरूमा दरखास्त दिन चाहने उम्मेदवारहरूले दरखास्त दिने समयमा देखाए अनुसारका कागजातहरू तयार गरेर मात्र दरखास्त दिनुपर्दछ भन्छ। उल्लेखित कागजातहरू नभएमा जुनसुकै समय दरखास्त रद्द हुन सक्नेछ भन्छ। सुरुमा चाहिँ आदिवासी जनजातिको हकमा चाहिँ नेपाल आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठा सूचीकृत भएको जातिको हकमा सो ऐनको सूचीका आधारमा तर नेपाली आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनमा सूचीकृत भएको जातिभित्र एकभन्दा बढी थरहरू भएमा सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट सूचीकृत भएको जातिभित्रको थर पनि प्रमाणित गराएको कागज चाहिनेछ। दलित आयोगबाट सूचीकृत भएको जाति अथवा राष्ट्रिय दलित आयोगमा सूचीकृत भएको जाति एकभन्दा बढी थरहरू छ भने चाहिँ त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि प्रमुख जिल्ला अधिकारीबाट चाहिँ सूचीकृत भएको जातिभित्रको थर भने चाहिँ प्रमाणित गराएको कागज हुनु पर्यो। अनि गमा छ अपाङ्गता भएको व्यक्तिको हकमा स्वीकृत चिकित्सकको सिफारिसमा समाज कल्याण परिषदबाट अपाङ्गता प्रमाणित गरेको परिचय पत्र हुनु पर्यो। मधेसीको हकमा चाहिँ नेपाल सरकार नेपाल राजपत्र सूचना प्रकाशन गरी तोकिएको बमोजिम संस्थाबाट मधेसी भनी प्रमाणित गरेको कागज तर नेपाल राजपत्र सूचना प्रकाशन गरी संस्था नतोकेसम्म सम्बन्धित स्थानीय तहको प्रमुखको सिफारिसमा प्रमुख जिल्ला अधिकारीबाट चाहिँ मधेसी भनी चाहिँ प्रमाणित गराएको कागजपत्र छ। त्यसपछि पिछडिएको भनेको चाहिँ पिछडिएको जिल्लाहरू चाहिँ कहाँ छ भन्दा अछाम, कालीकोट, जाजरकोट, जुम्ला, डोल्पा, बझाङ, बाजुरा, मुगु र हुम्ला जिल्लामा स्थायी बसोबास गरी सम्बन्धित जिल्लाबाट प्राप्त गरिएको नागरिकताको प्रमाणपत्र र सम्बन्धित गाउँपालिका वा नगरपालिकाबाट हाल सो स्थानमा स्थायी बसोबास भएको भनी चाहिँ प्रमाणित गरेको कागजपत्र हुनु पर्यो। काम गर्नुपर्ने कार्यालयहरू चाहिँ के गर्छ कम्पनीको विभिन्न निर्देशनालय विभाग तथा काठमाडौँ उपत्यका बाहिर कार्यालयहरू भन्छ। अनि अनलाइन फर्म भर्ने चाहिँ कसरी र ध्यान दिनुपर्ने कुरा के भन्छ। एकमा चाहिँ कम्पनीले भ्याकेन्सी तथा परीक्षा सम्बन्धी सूचना आवेदकको इमेल आइडीमा नै पठाउनु हुँदा आवेदकले आफ्नो आधिकारिक इमेल आइडीको प्रयोग गरेर मात्र रजिस्ट्रेसन गर्नु हुन अनुरोध गरिन्छ भन्छ। रजिस्ट्रेसन पश्चात सिस्टमबाट आवेदकको इमेल र एक्टिभेसनको लागि लिङ्क जानेछ। आवेदकको उक्त लिङ्कमा एक्टिभेसन गरेपछि रजिस्ट्रेसन गर्दा राखेको इमेललाई युजर आइडीको रूपमा बनाएर र बनाएको पासवर्डलाई पासवर्डको रूपमा प्रयोग गरी लगइन गर्न सकिनेछ। यसअघि विज्ञापनमा आवेदन गरेका उम्मेदवारहरूले चाहिँ पहिलेकै युजर आइडी र पासवर्ड प्रयोग गर्न सक्छन्। पासवर्ड विषयमा चाहिँ के फर्मेट पासवर्डमा गएर चाहिँ रिसेट गर्न सकिनेछ। त्यतिखेर सेकेन्डमा छ अनलाइन एप्लिकेसन गरिसकेपछि गर्नको अप्लाईका लागि सिधै recruit.ntc.net.np वा यस कम्पनीको वेबसाइट www.ntc.net.np को क्यारियरभित्र रहेको एप्लाई भ्याकेन्सी अनलाइनमा गई लगइन गरी प्रोफाइल इन्ट्रीमा क्लिक गरी क्रमशः प्रोफाइल, फ्यामिली डिटेल, एजुकेसन, ट्रेनिङ, एक्सपिरियन्स, काउन्सिल एन्ड प्रिभिलेज रूपमा गई आवेदन गर्ने पदका लागि माग बमोजिमका आवश्यक विवरणहरू इन्ट्री गर्नुका साथै डकुमेन्ट अपलोड गरी सेभ गर्दै जानुपर्छ। बटुवा तथा आप्रका लागि आवेदन गर्ने नेपाल टेलिकममा कार्यरत स्थायी कर्मचारीले आफ्नो प्रोफाइलमा एन्टी स्टाफ छनौट गरी इम्प्लोइ आइडी टाइप गरेपछि खुल्ने सर्भिस हिस्ट्री ट्याबमा गई विज्ञापन गरिएको पदका लागि आवश्यक इन्फर्मेसन इन्ट्री गर्नुका साथै डकुमेन्ट अपलोड गर्नुपर्छ। तर खुल्लातर्फ मात्र आवेदन गर्ने आवेदकले सर्भिस हिस्ट्रीमा इन्ट्री गर्नु पर्दैन। अपलोड गरिने डकुमेन्ट तथा फोटोको साइज 200 KB भन्दा बढी हुनु हुँदैन। नेपालीमा मात्र टाइप गर्दा युनिकोड मात्र प्रयोग गर्नुपर्छ। आवेदकले अपलोड गर्ने पासपोर्ट साइजको फोटो हालसालै खिचेको तथा मुखाकृति स्पष्ट देखिने हुनुपर्दछ भन्छ। पुनः अनलाइन मार्फत दरखास्त भर्दा कुनै समस्या भएमा यस कम्पनीको सम्पर्क टेलिफोन नम्बर टेरेरोमा सम्पर्क गर्नुपर्नेछ भन्छ। पदस्थापना हुने कार्यालय भन्छ सहायक तह 4 को लागि दूरसञ्चार कार्यालय ताप्लेजुङ, खादबारी, दिक्तेल, सोलु, लुक्ला, रसुवा,
विषय बेसी सहर बेनी, कुस्मा, मनाङ, जोमसोम, अर्घाखाँची, डोल्पा, हुम्ला, जाजरकोट, जुम्ला, कालीकोट, मुगु, अछाम, बैतडी, चैनपुर, बाजुरा, दार्चुला, ओखलढुङ्गा, बागलुङ, डडेलधुरा र पाल्पा भनेको छ। त्यसपछि टेक्निसियन तह 4 को लागि चाहिँ दूरसञ्चार कार्यालय चरिकोट, रसुवा, चौतारी, मन्थली, सिन्धुली, गोर्खा, बेसी सहर बेनी, कुस्मा, स्याङ्जा, वालिङ, दुलेगौडा, आबु खैरेनी, मनाङ, जोमसोम, गुल्मी, तौली हवा, बर्तघाट, अर्घाखाँची, कृष्णनगर, परासी, लमई, गुलरिया, बिजुवार, प्युठान, रोल्पा, रुकुम, पूर्व दैलेख, डोल्पा, हुम्ला, जाजरकोट, जुम्ला, कालीकोट, मुगु, रुकुम, सल्यान, अत्तरिया, अछाम, बैतडी, चैनपुर, बाजुरा, दार्चुला, दिपाल, डोटी, बेलौरी, टिकापुर, लम्की, डडेलधुरा, धादिङ, त्रिशुली, ओखलढुङ्गा, बागलुङ र पाल्पा रहेको छ। त्यस्तै गरेर जुनियर टेक्निसियनको लागि कलैया, जलेश्वर, गौर, निजगढ, बर्दिवास, हरिवन, लालबन्दी, बर्थहवा, सिराहा, गोलबजार, मिचैया, चरिकोट, रसुवा, 12 विषय, दोलखा, बेसी सहर, कुस्मा, डोल्पा, हुम्ला, जाजरकोट, जुम्ला, कालीकोट, मुगु, रुकुम, सल्यान, अछाम, बैतडी, चैनपुर, बाजुरा, दार्चुला, ओखलढुङ्गा, भण्डारा, लुम्बिनी र बागलुङ रहेको छ। त्यसरी 4मा छ अन्य पदको हकमा सिफारिस हुँदाको योग्यता क्रमका आधारमा चाहिँ उपत्यका बाहिर कार्यालयहरूमा चाहिँ पदस्थापना गरिनेछ भन्छ सदस्य सचिव पदपूर्ति समिति। भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूले भिडियो कस्तो लाग्यो मन परेमा लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै केही सुझाव छन् भने चाहिँ कमेन्ट गर्न नभुल्नुहोला। अब हामी अर्को भिडियोमा भेट्छौँ। तबसम्मको लागि थ्याङ्क्स फर वाचिङ। बाई बाई।